Today we'll discuss on Indian Accounting Standard 8. In short, it is called as Ind AS 8. So this accounting standard deals with accounting policies, changes in accounting estimates and errors. So your Ind AS is mostly theoretical and straight topic. Practically चाहिँ अलिक कम्ती, okay? So practically means practical problems, okay? So अस्ति मैले Ind AS1 पढाउँदा भनेको छु कि Ind AS1 main Ind AS हो, okay? Which is presentation of financial statement र अरु सबै चाहिँ बेस हो financial statement बनाउनको लागि. So यो accounting standard पनि के भयो त त्यसो हुँदा? That this accounting standard is also a base for what? For preparing financial statement. Okay. So कसरी बेस भन्दाखेरि एउटा एक्जाम्पल लिउँ. जस्तो अकाउन्टिङ स्टेटमेन्टमा केही पोलिसिस चेन्जेस भयो भने, ओके, या फिनान्शियल स्टेटमेन्टमा केही एस्टिमेट गर्नु पर्यो या केही एस्टिमेट गर्नको लागि कस्तो खालको सिस्टमहरु युज गर्नु, ओके, कस्तो खालको मेथड्सहरु युज गर्नु, या कुनै एरर्स आयो भने कसरी रेक्टिफाई गर्नु, ओके. सो यस्तो कुरा चाहिँ यो इन्ड एएस 8 ले सिकाउँछ. सो बेसिकली यो एउटा के भयो, एनालाइटिकल च्याप्टर हो जसमा कुनै सिचुएसन या कुनै केस स्टडी गरेर कसैले फलो गरेको अकाउन्टिङ ट्रिटमेन्ट पोलिसिजहरु अकर्डिङ टु रुल्स छ कि छैन चेक गर्ने हो, ओके. सो अब जुनै पनि अकाउन्टिङ स्ट्यान्डर्ड पढ्दा पहिला हामीले के हेर्नु पर्यो, अकाउन्टिङ ट्रिटमेन्ट एन्ड अकाउन्टिङ ट्रिटमेन्ट भन्दा पनि अगाडि फर्स्टमा के हेर्छ, अब्जेक्टिभ हेर्छ, ओके. सो अब्जेक्टिभमा सी यहाँ के लेखेको छ, द अब्जेक्टिभ अफ दिस स्ट्यान्डर्ड इज टु प्रिस्क्राइब द क्राइटेरिया फर सेलेक्टिङ एन्ड चेन्जिङ अकाउन्टिङ पोलिसिज together with the accounting treatment and disclosure of changes in accounting policies, changes in accounting estimates and correction of errors. The standard is intended to enhance the relevance and reliability of an entity's financial statements and the comparability of those financial statements over time and with the financial statement of other entities. So I'll read the second one too. Disclosures, requirements for accounting policies, except those for changes in accounting policies, are set out in Ind AS1, presentation of financial statement. अब यो दुईटा objective बाट हामी के बुझ्दै छ भने that financial statement चाहिँ कस्तो अरे, true हुनु पर्यो, true and fair हुनु पर्यो, okay, and is used by user for decision making, okay. सो जति पनि फिनान्शियल स्टेटमेन्टहरु बनिन्छ त्यो त एकदमै ट्रू हुनु पर्यो, फेयर हुनु पर्यो, कहीँ पनि बायस हुनु भएन. एन्ड यो कुरा चाहिँ कसलाई युजफुल हुन्छ, जसले डिसिजन मेक गर्छ उसको लागि, ओके. फर एक्जाम्पल द क्रेडिटर्स, ओके, द ब्याङ्कर्स, एनी अदर ब्याङ्किङ इन्स्टिट्युसन्स, ट्याक्सिङ डिपार्टमेन्ट, इन्भेस्टर्स, ओके, देयर आर मेनी, एन्ड अल्सो द म्यानेजमेन्ट अफ अ कम्पनी. सो त्यसै कारण डिसिजन मेक गर्नको लागि चाहिँ के हुनु पर्यो, फिनान्शियल स्टेटमेन्ट जहिले ट्रू हुनुपर्छ. सो यो इन्ड एएस 8 ले चाहिँ के गर्छ कि फिनान्शियल स्टेटमेन्ट बनाउनको लागि त्यहाँ लुप होल्सहरु केही नहोस् भनेर एउटा चेक गर्ने एउटा के पनि हो यो अकाउन्टिङ स्ट्यान्डर्ड हो, ओके. सो अर्को यहाँबाट यो अब्जेक्टिभबाट के पनि बुझ्छ भने यदि ट्रू हो भने फिनान्शियल स्टेटमेन्ट ट्रू हो भने के पनि हुन्छ, that it should be relevant, reliable and comparable पनि हुनुपर्छ, ओके. सो तिमीहरूले फिनान्शियल स्टेटमेन्ट बनाउँदा देखेको छ कि कम्पेरेबल कसरी हुन्छ भन्दा, कम्पेरेबल जब हुन्छ जब हामी पहिलाको 3 इयर्सको डेटाहरू हामीले लिन्छौँ बनाउँदा, राइट. फर्स्ट मिन्स दिस इयर, ओके, यो इयर र प्रिभियस इयरको त विथ अमाउन्टै हामीले सबै कुरा लेख्दै लगेको हुन्छ सो द्याट कम्पेयर गर्नु सजिलो होस् भनेर. तर प्रिभियस थर्ड इयरको चाहिँ के गर्नु पर्यो हामीले, त्यो थर्ड इयरको चाहिँ क्लोजिङ ब्यालेन्स चाहिँ प्रिभियस सेकेन्ड इयरमा चाहिँ ओपनिङ ब्यालेन्स भनेर हामीले देखाउनु पर्छ, ओके. एन्ड अर्को हामीले यो अब्जेक्टिभबाट के बुझ्छ, द्याट दिस इन्ड एएस 8 has laid down principles which enhance relevance, reliability and comparability.
अब फिनान्शियल स्टेटमेन्ट रेलेभेन्ट रिलायबल र कम्पेरेबल त हो, तर यसले के गर्छ, इन्ड एएस 8 ले त प्रिन्सिपल्सहरू सेट डाउन गरेको छ, जसले चाहिँ यो तीनटा जुन चाहिँ एलिमेन्ट्स छ रेलेभेन्ट रिलायबल एन्ड कम्पेरेबल त्यो कुराको अझै पनि स्ट्रङ गराउँछ त्यसलाई। ओके, सो इन अ वे हाम्रो अब्जेक्टिभ चाहिँ के हो, द्याट फिनान्शियल स्टेटमेन्ट मस्ट बी ट्रु हो। ओके, ट्रु हुनको लागि अब के हुनु पर्दो रहेछ, you understood. Okay, come to next one. We have scope. Okay, so scope ma ke cha, these standards shall be applied in selecting and applying accounting policies and accounting for changes in accounting policies, changes in accounting estimates and corrections of prior period errors. Okay, and point 2 we have the tax effects of corrections of prior period errors and of retrospective adjustments made to apply changes in accounting policies are accounted for and disclosed in accordance with IND AS 12 income taxes. Okay, so यहाँ के भन्दैछ भने हाम्रो अकाउन्टिङ ट्रिटमेन्ट चाहिँ कस्तो प्रकारले हुन्छ भन्दा 3 प्रकारले हुन्छ। ओके, फर्स्ट वान इज क्राइटेरिया फर सेलेक्टिङ अकाउन्टिङ पोलिसिज। ओके, अकाउन्टिङ पोलिसिज कस्तो कस्तो प्रकारको हुन्छ र त्यहाँबाट कस्तो खालको सिलेक्ट गर्नु, त्यो त फर्स्ट क्राइटेरिया अरे। ओके, अर्को क्राइटेरिया के छ, जुन चाहिँ सिलेक्ट गरेको छ त्यसलाई एप्लाई कसरी गर्नु, त्यसै कारण सेकेन्ड क्राइटेरिया के भयो, अकर्डिङ टु दिस स्कोप क्राइटेरिया फर एप्लाइङ अकाउन्टिङ पोलिसिज। पहिला सिलेक्ट गर्नु पर्यो, त्यहाँदेखि एप्लाई गर्नु पर्यो। अनि थर्ड कुरा यहाँबाट के बुझ्दैछ भने अकाउन्टिङ फर चेन्जेस इन अकाउन्टिङ पोलिसिज, यदि कुनै पोलिसिजमा चेन्जेस आयो भने त्यसको अकाउन्टिङ ट्रिटमेन्ट कस्तो हुनुपर्छ त्यो पनि देखाउनु पर्यो। ओके, एन्ड पोइन्ट 3 मै अर्को के देख्नु पर्यो, चेन्जेस इन अकाउन्टिङ एस्टिमेट्स, यदि एस्टिमेट्समा के चेन्जेस आएको छ भने त्यो पनि देखाउनु अरे। एन्ड लास्ट वान, कुनै पनि एरर्स आएको छ भने त्यो एरर्स गर्नुपर्छ। ओके, करेक्ट गर्नुपर्छ। एन्ड त्यो करेक्ट गर्नको लागि त के हेर्नु पर्यो हामीले, दिस वान प्रायर पिरियड errors. Okay, sorry, this one. Why I'm not able to select, just a second. This is what we should take care of. Okay, yeti kura, this one. So yeti butcha. And number 4 what we have, नम्बर 4 इन द सेन्स ट्याक्समा चाहिँ के भन्दैछ भने यदि कुनै पनि प्रायर पिरियड एरर्स यदि त्यस्तो के गरेको छ भने त्यसलाई करेक्सनहरू गरेको छ भने त्यो रेट्रोस्पेक्टिभ एडजस्टमेन्ट के गर्नु पर्यो, अकाउन्टिङ पोलिसिसमा एप्लाई गरेर अकाउन्ट पनि गर्नु पर्यो। ओके, एन्ड अकाउन्ट भनेको कस्तो हो, द्याट सुड बी डिस्क्लोज्ड in your balance sheet or in your financial statement for taxing purpose भनेर भनेको। ओके, अब यहाँ नयाँ वर्डहरू आयो, जस्तो यो प्रायर पिरियड एरर्स भयो, राइट। एन्ड यहाँनिर तिमीहरूले यो येल्लो लाइन जुन चाहिँ देख्दैछ रेट्रोस्पेक्टिभ एडजस्टमेन्ट भन्ने, यो कस्तो हो मैले तिमीहरूलाई इक्जाम्पलसँगै देखाउँछु। ओके, एन्ड कम टु नेक्स्ट वान, वी हेभ डेफिनेसन्स। ओके, डेफिनेसन्समा यहाँ भनेको छ, द फलोइङ टर्म्स आर युज्ड इन दिस स्ट्यान्डर्ड विथ द मिनिङफुल स्पेसिफाइड। ओके, विथ द मिनिङ्स स्पेसिफाइड। There it's given accounting policies are the specific principles, bases, conventions, rules and practices applied by an entity in preparing and presenting financial statement. Euta bhayo. And then we have next, a change in accounting estimate is an adjustment of the carrying amount of an asset or a liability or the amount of the periodic consumption of an asset that results from the assessment of the present status of and expected future benefits and obligations associated with assets and liabilities. Changes in accounting estimates result from new information or new developments and accordingly are not correction of errors. Okay, so basically हामी यो डेफिनेसन्समा हामी यो के बुझ्दैछ भने अकाउन्टिङ को डेफिनेसन के हो,
mostly we will call it as it's art of recording, summarizing, and all. That is one definition of accounting, okay, formal definition. But if you have to say accounting in one word, it's called as language, okay. So accounting is language of business. So financial statement preparation and presentation, okay. financial statement को preparation र presentation को लागि जुन principles, conventions, etc. adopt गरेको हुन्छ एन्टिटीले, त्यो principles लाई चाहिँ के भन्छ रे, accounting policies भन्छ, okay. For example, FIFO method ले तिमीले पहिला inventory valuation गर्न सिकेको थियो, right? So त्यो एउटा के भयो, एउटा policies भयो, एउटा method भयो जुन चाहिँ कम्पनीले युज गर्दैछ के को लागि, valuation of inventory. But there are other companies जसले weighted average पनि त लिन सकेको हुन्छ inventory calculation को लागि, या LIFO method पनि युज गर्न सक्छ, okay. So यो एउटा के भयो, this is just an example. अब यहाँनिर के भन्दैछ भने अर्को एउटा लास्ट वर्ड हेर, यहाँनिर लास्ट सेन्टेन्स हेर यहाँनिर, and accordingly are not correction of errors. अब यो अघिको कुरा जुन चाहिँ prior period errors, okay, and retrospective errors जुन चाहिँ माथि पढेको छ, and यहाँ आएर जुन चाहिँ यो are not correction of errors, यसको हामी एउटा एक्जाम्पल लिएर गरौँ, ओके, कस्तो हो भनेर भन्नु खोज्दैछ यहाँनिर. Okay, I'll show you, just a second. Okay. This is an example, okay? Example, अब यो prior period अब errors हरु भनेको के हो, या यो जुन चाहिँ retrospective भनेको के हो, and त्यो last line मा के पढेको थियो अघि हामीले, यहाँ के पढेको छ, यो are not correction of errors भनेको छ, यो के हो त, ओके. ओके, यो चाहिँ के हो भन्दाखेरि जस्तो करेन्ट इयर छ हाम्रोमा, करेन्ट, pardon me for my bad handwriting, करेन्ट इयर के भनेर मानिलियौं 1/4/2020 मानौं, ओके. भन्नुको मतलब 1/4/2020 चाहिँ कहिले एन्ड हुन्छ, इट विल डेफिनेटली एन्ड अन 31/3/2021. सो हाम्रो इयर चाहिँ के भयो, 2021 भनेर मान्यो, राइट. एन्ड अब मानौं यहाँनिर हाम्रो के छ, मिस्टर ए के भयो, एउटा एम्प्लोई छ, ओके. सो यो एम्प्लोईले त केस, नट केस अहिले नै, अब केस हाल्यो उसको स्यालेरीमा, लेट्स से, ओके. अहिले उसको करेन्ट स्यालेरी कति छ, करेन्ट स्यालेरी उसको 20,000 पर मन्थ छ, ओके. एन्ड 20,000 पर मन्थ भनेको कति हो एनुअल स्यालेरी, 20,000 into 12 गर्दा कति आयो, 2,40,000, राइट. सो 2,40,000 हो. सो यो मान्छेले केस हाल्यो कि मेरो स्यालेरी चाहिँ 20,000 होइन, मलाई त 50,000 एक्स्ट्रा पनि पाउनु पर्छ एभ्री इयर भनेर उसले केस गरेको छ, ओके. त्यहाँदेखि केस गर्दाखेरि उसले के भन्यो कि केस गर्दाखेरि नट ओन्ली दिस इयर तर प्रिभियस 5 years देखि भनेर भन्दैछ, ओके. सो 5 years कन्सिडर गर, 1920, ओके, 18, 19, then we have 17, 18, we have 16, 17, and then 15, 16, 5 वर्षको, ओके. सो यो जति 5 years छ यसमा पनि 50,000 पाउनु पर्छ भनेर उसले केस गर्यो. केस गर्दाखेरि अब केस भनेको के हो, एउटा स्यालेरी डिस्प्युट भनेको हो नि त, स्यालेरी डिस्प्युटमा भइरहेको छ यो कुरा. सो
लास्टमा कम्पनी कोर्टको भर्डिक्ट आयो कि द्याट कम्पनी विल ह्याभ टु पे रेट्रोस्पेक्टिभली फ्रम 14-15 भनेर चाहिँ आयो एउटा अर्डर भर्डिक्ट। ओके, त्यस्तो हुँदाखेरि के भयो, अब कम्पनीले चाहिँ प्रायर पिरियड एरर्स भनेको यो सबै एरर हो नि त, राइट? यो 1920देखि 15-16सम्मको करेक्सन गर्नु पर्यो अब हामीले। सो यो कम्पनीले के गर्छ, एभ्री इयर 50,000, ओके, यहाँ पनि यहाँ पनि यहाँ पनि यहाँ पनि, सो कति भयो, 2,50,000। यति कम्पनीले के गर्नु पर्यो, यो मिस्टर ए लाई दिनुपर्छ। ओके, एन्ड दिस मिस्टर ए इज नट जस्ट एन इन्डिभिजुअल। ओके, सो इन्कम ट्याक्समा तिमीहरूले पर्सन भनेर के हो भनेर पढेको छ, राइट? त्यो पर्सनमा जतिवटा 7वटा छ, त्यो 7जना सबैजनाले यो यसमा उनीहरूले गर्नु सक्छ। ओके, इट क्यान बी अ कम्पनी, इट क्यान बी अ फर्म, इट क्यान बी एओपी, आर्टिफिसियल जुरिडिकल पर्सन, ओके, लोकल अथोरिटी, सबै यहाँनिर हुनसक्छ। दिस जस्ट एन इक्जाम्पल मिस्टर ए भनेर चाहिँ। सो 2,50,000 त दिनु पर्यो। अझै उसले के गर्नु पर्यो, द्याट यो वर्ष 2020-21मा पनि उसले के गर्नु पर्यो, 50,000 पे गरेको हुनुपर्छ। ओके, सो 3 लाख चाहिँ के भयो, कम्पनीबाट मिस्टर ए लाई ड्यू भयो। ओके, एन्ड यो ड्यू भएको चाहिँ यो त एउटा इफेक्ट हो, यो जति पनि म देखाउँदैछु यो यति, यो त प्रायर पिरियड एरर्सहरू भन्छ। ओके, तर हामी बुझ्यौँ कि अब यो कुरा चाहिँ अब प्रायर पिरियड एरर भनेको त मैले भनिहालेँ के हो भनेर। ओके, तर अब यो त कम्पनीको हिसाबमा त यो के भयो, एउटा एरर त होइन नि, बिकज देयर वाज नो एरर अफ ओमिसन। कम्पनीले त के गरेको थियो, एरर अफ ओमिसन गरेको थिएन, निदर दिस इज मिस स्टेटमेन्ट। ओके, मिस स्टेटमेन्ट पनि होइन, यो त जस्ट एउटा के भयो, कोर्ट केस हो, एन्ड इज अ लायबिलिटी टु अ कम्पनी। ओके, लायबिलिटी मात्रै हो। अब प्रायर पिरियड हो भन्दैमा, प्रायर पिरियडमा चेन्जेस आयो भन्दैमा यो एउटा के भएन, इट इज नट अ प्रायर पिरियड एरर। यहाँनिर जुन चाहिँ लेखेको छ, आर नट करेक्सन अफ एरर्स भनेको त त्यही हो। सो सबै कुरा प्रायर पिरियडमा भयो या करेक्सन ल्यायो या चेन्जेस भयो भन्दैमा के हुँदैन, द्याट दिस विल नट बी कन्सिडर्ड एज प्रायर पिरियड एरर्स। ओके, सो अब तिमीहरूले यस्तै कुरा चाहिँ यो च्याप्टरबाट बुझिल्याउँछ। ओके, एन्ड अब तिमीहरूले यति बुझेपछि त इट बिकम्स भेरी इजी फर यु अल टु अन्डरस्ट्यान्ड अल दिस थिङ्स। ओके, यहाँनिर प्रायर पिरियड एरर्स भनेको के हो यहाँ बुझ्छौ। ओके, मिस स्टेटमेन्ट आर प्रायर पिरियड एरर्स भनेको त ओमिसन, मिस स्टेटमेन्ट हो नि त। अब यो इक्जाम्पलको हिसाबले त यो एउटा मिस स्टेटमेन्ट होइन नि त, एउटा ओमिसन पनि होइन कम्पनीको। सो एउटा भर्डिक्ट आएकोले गर्दाखेरि एउटा लायबिलिटी भयो कम्पनीलाई, त्यो मान्छेलाई पे गर्नुपर्ने। ओके, रेट्रोस्पेक्टिभ एप्लिकेसन्स भनेको के भयो, अब रेट्रोस्पेक्टिभ भनेको यहाँदेखिको यहाँसम्म नै इफेक्ट जति पनि चेन्जेस आयो त्यो कुरा चाहिँ डिस्क्लोज गर्नुपर्छ भनेर भनेको हो। ओके, एन्ड यो कुरा मैले बुझाएको छु। ओके, नाउ सी, अब एरर्स कस्तो कस्तो टाइपको हुन्छ त्यो पनि हेर्नु। ओके, अब यो त खास एरर्सहरू त यो तिमीहरूले पढिसकेकै हो। इभन देन जस्ट अ सेकेन्ड, आई थिङ्क यहाँनिर गर्नु मिल्छ होला। ओके, सो लेट्स से एरर्स कति प्रकारको हुन्छ। यस्तो गरौँ, यु अल हेभ स्टडिड बेसिक अफ अकाउन्ट्समा पढेकै कुरा हो यो। ओके, सो यहाँ भन्दैछ फर्स्टमा
clerical errors. अर्को हुन्छ compensating errors. And then you have principal errors. Okay, so clerical errors चाहिँ कस्तो हुन्छ? Clerical errors may be omissions हो नि त, राइट? यो complete अब omission हरु भनेको के हो त्यो त तिमीहरुलाई थाहा छ है. Complete omissions. Then we have number 2, partial omissions, and then we have commission errors. Okay, so prior period omissions मा के हुन्छ भने financial statements for one or more prior period, if something is omitted or if such financial statements are misstated, then त्यो मिसस्टेट गरेको चाहिँ त्यो युज नगरेर यो मिसयुज गरेको हो भनेको. ओके, सो let me explain you in other way. जस्तो पहिला कहिले म्याथमेटिकल मिस्टेक्सहरु गरेको छ, फ्रड, मिसइन्टरप्रिटेशन्सहरु गरेको छ भने, या अकाउन्टिङ पोलिसीजहरु रङली डिस्क्लोज गरेको छ भने भनेको. ओके, सो यो ओमिशन्स चाहिँ अब एउटा कम्प्लिट पुरै मिसइन्टरप्रेट गरेको हुन सक्छ, या पार्शियल गरेको हुन्छ, या अन बेसिस अफ अदर मिसलेनियस थिङ कुनै एरर गरेको भयो भने चाहिँ के गर्नु पर्यो, त्यो त्यसलाई रेक्टिफाई गरेको हुनुपर्छ. ओके, एन्ड अब हाम्रो रुल्सको अनुसारले के छ भने यदि कुनै कुरा हामीले मिसइन्टरप्रिटेसन्सहरु गरेको छ र लेटर अन समटाइम्स के पनि हुन्छ भने अननोइङली पनि हुन्छ. ओके, अननोइङली त्यस्तो के भएको छ भने वेल एन्ड गुड द्याट यु क्यान वेन इट कम्स टु यर माइन्ड लेटर अन यु क्यान चेन्ज इट. और या कसैले भनेको छ भने रिड गर्नेहरूले के प्रब्लम देखाएको छ भने यु क्यान चेन्ज इट. बट यो तिमीहरूले विथ इन्टेन्सन कुनै मिसयुजहरु गरेको छ भने त्यसलाई के गर्नु पर्यो, या पक्रा पर्यो भने द्याट यु हेभ टु पे अ पेनल्टी. द्याट वी अल नो, राइट, द्याट सच थिङ्स शुडन्ट बी डन. ओके, सो यहाँनिर अगेन लेट मी कम टु अनदर इम्पोर्टेन्ट पेज. See, they have talked about consistency of accounting policies. I have told you last time, accounting policies हरु जहिले पनि consistent हुनु पर्यो. ओके, यदि consistent छैन भने चाहिँ it won't be comparable. So comparable नै हुन सक्दैन. So त्यति बेलामा के गर्नु पर्यो, त्यो retrospective changes पहिलादेखिको changes गर्नुपर्छ, किनभने यो टाइम अर्कै मेथड कुनै फलो गरेको छ अरे इन टर्म्स अफ क्याल्कुलेटिङ डेप्रिसिएसन, इन टर्म्स अफ क्याल्कुलेटिङ द इन्भेन्ट्री भ्याल्युज, त्यो हो भने त पहिलाकोसँग मिल्दैन नि त, पहिला अर्कै प्रकारले गरेको हुन्छ. त्यसै कारण जहिले पनि चेन्जेस ल्यायो भने पनि सो गर्नुपर्छ भन्ने चाहिँ नेसेसिटी हो अकर्डिङ टु दिस इन्ट AS 8. ओके, एन्ड अर्को चाहिँ यहाँ भन्दैछ एन एन्टिटी सेल चेन्ज एन अकाउन्टिङ पोलिसी ओन्ली इफ द चेन्जेस इज रिक्वायर्ड बाई एन इन्ड AS. इन्ड AS को कुनै पनि नट ओन्ली दिस इन्ड AS. ओके, अरू कुनै इन्ड AS ले पनि चेन्जेस ल्याउनु भन्ने खालको के भयो भने त्यो चेन्जेस अब गर्नु मिल्छ. ओके, या हामीले फिनान्शियल स्टेटमेन्ट राम्रो देखाउनको लागि हामीलाई कुनै कतिवटा कुरा हामी कम्पनीलाई मन परेन भने हामीले के गर्नुपर्छ, आफ्नै अकाउन्टिङ पोलिसिजहरु निकाल्नु मिल्छ.
तर त्यो पोलिसिस निकालेको चाहिँ हामीले के गर्नु पर्यो, डिस्क्लोज गरेको हुनुपर्छ। ओके, कुनै कुरामा हामीलाई चित्त बुझेन भने। ओके, तर त्यो चित्त बुझेन भने चाहिँ फेरि के गर्नुपर्छ, देयर इज एनदर थिङ टु रिमेम्बर यहाँ पनि। ओके, जस्तो कतिवटा टाइममा हामीलाई के हुन्छ, हामीलाई इन्ड एएसको अनुसारले हामीलाई मन पर्दैन कतिवटा रुल्सहरू। ओके, कम्पनीलाई। सो त्यो टाइममा यदि कुनै चेन्जेस गर्नु मन पर्यो भने के गर्नु त्यो टाइममा, किनभने हाम्रो इन्टेन्सन त नराम्रो होइन। हाम्रो इन्टेन्सन त खालि यो छ कि हामीलाई योभन्दा दामीसँगले हामीले प्रेजेन्टेसन गर्नु पाऊँ आफ्नो फिनान्सियल स्टेटमेन्टमा भन्ने हाम्रो त्यो इन्टेन्सन हो अहिले। सो यदि त्यो इन्टेन्सन हो भने हामीले के गर्नु पर्यो अब, okay, see, at such period of time, सी, यहाँनिर यदि हामीलाई कुनै इन्ड एएस मन परेन भने इन्ड एएस जस्तै अरू कुन एएसहरू छ त्यो चेक गर्नुपर्छ। जस्तो अकाउन्टिङ स्ट्यान्डर्ड छ, इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड छ। ओके, सो यु क्यान चेक बोथ अफ इट। त्यहाँ पनि पाएन भने तिमीहरूले के गर्नु पर्यो, अब अरू कुराको जे फ्रेमवर्क छ त्यो हेर्नुपर्छ तिमीहरूले। ओके, त्यो फ्रेमवर्क हेर्नु पर्यो। या यदि यो पनि मन परेन भने के गर्नु पर्यो, एनी अदर बोर्डले कस्तो खालको रुल फलो गरेको छ त्यो चेक गर्दा भयो। ओके, यदि त्यहाँ पनि मन परेन भने तिमीहरूले के गर्नु, एनी अदर कन्ट्रीको अरू कन्ट्रिजको जुन चाहिँ हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डसँग मिल्छ भने त्यो कन्ट्रीले त्यो सिचुएसनमा के गरेको छ त्यो फ्रेमवर्क फलो गर्दा पनि हुन्छ। ओके, तर बिफोर एप्लाइङ अल दिज हामीले के गर्नु पर्यो, यहाँभन्दा माथि यो चारवटा जति पनि छ योभन्दा माथि पनि हाम्रो के भयो, अर्को एउटा छ हाम्रो कन्ट्रीको इन्डस्ट्री प्र्याक्टिस। ओके, हाम्रो कन्ट्रीको इन्डस्ट्री प्र्याक्टिसेसहरू चेक गर्नुपर्छ। अरू कम्पनीले यस्तो सिचुएसनमा के गरेको छ भनेर चेक गर्नु पर्यो। ओके, एन्ड नम्बर 2 के फलो गर्नु पर्यो हामीले, प्रोनाउन्समेन्ट मेड बाई आइएएसबी भनेर भन्दैछ। ओके, इफ यु सी पेज नम्बर 2 अफ यो पिडिएफ, आइएएसबी फलो गर्नु भन्दैछ। सो आइएएसबी फुल फर्म चाहिँ के हो, इन्डियन अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड हो। ओके, इन्डियन अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड, यो दुईटामा फर्स्टमा चेक गर्नु। यदि यसमा पाएन भने यिनीहरू चेक गर्नु। ओके, एन्ड देन कहीँ पाएन भने मात्रै आफ्नो दिनु मिल्छ तिमीहरूले। ओके, आफ्नो दिनु मिल्यो भने चाहिँ लास्टमा प्रपरसँग डिस्क्लोज गर्नुपर्छ भनेर भनेको छ। ओके, एन्ड अर्को कुरा यो इन्ड एएस 8 मा याद राख्नुपर्ने कस्तो कुरा छ भने एउटा अकाउन्टिङ पोलिसी सेलेक्सनमा पनि एउटा कतिवटा स्टेप्स फलो गर्नुपर्छ। ओके, यदि कुनै ट्रान्जेक्सनमा इन्ड एएस एप्लिकेबल हुन्छ भने चाहिँ, ओके, यही भनेको जुन चाहिँ मैले भन्दैछु, यदि कुनै ट्रान्जेक्सनमा इन्ड एएस एप्लिकेबल हुन्छ भने त्यो ट्रान्जेक्सनको अकाउन्टिङ पोलिसी चाहिँ अलवेज एज पर इन्ड एएस हुनुपर्छ। ओके, अलवेज इन्ड एएसमा हुनुपर्छ अन्टिल एन्ड अनलेस त्यहाँ म्याटेरियल एफेक्ट हुँदैन। ओके, म्याटेरियलिटी एफेक्ट भनेको जहाँनिर म्याटर अफ जजमेन्टको कुरा हो। जस्तो डिरेक्टरलाई ₹1 पनि आफ्नो क्यापिटलबाट दिएको छ भने त्यो एउटा म्याटेरियल एफेक्ट भन्दा एउटा जजमेन्टको कुरा हो। सो त्यो कुराहरू चाहिँ के गर्नु पर्यो, इट सुड अलवेज बी डिस्क्लोज्ड।
ओके, यो नट ओन्ली हाम्रो कम्पनीज एक्टमा मात्रै होइन, ब्याङ्किङ रेगुलेसन्स एक्टहरूमा पनि त्यस्तो कुरा चाहिँ डिस्क्लोज गर्नु भनेर भनेको छ। ओके, एन्ड यदि कुनै इन्ड एएस छैन भने देन आफ्नो अकाउन्टिङ पोलिसिज क्यान बी डेभलप्ड। ओके, डेभलप गर्नु मिल्छ। कस्तो प्रकारले फेरि डेभलपमेन्ट पनि कसले गर्छ अकाउन्टिङ पोलिसिजहरूको, यो यसको डेभलप यो नयाँ नयाँ जसले ल्याउँछ त्यो म्यानेजमेन्ट अफ द कम्पनीले ल्याउँछ, जोसुकै एम्प्लोइजहरूले ल्याएर भएन। ओके, जसले फिनान्सियल स्टेटमेन्टहरू तयार गर्नेहरू त सिएहरू हुन्छ, कम्पनीको डिरेक्टर्सहरू हुन्छ, सिइओहरू बसेर they'll decide. Okay, the management will decide, and that accounting policies should be relevant, okay, and also be reliable, prudence, त्यो हामीले अकाउन्टिङ कन्भेन्सन्सहरू जति पढेको छ, सब्सटेन्स, कम्प्लिटनेसहरू, त्यो सबै के भएको हुनुपर्छ, त्यो अकाउन्टिङ पोलिसिसमा झल्केको हुनुपर्छ। ओके, एन्ड एउटा अब एस्टिमेट्समा याद राख्ने कुरा अर्को, अब एरर्सहरू त तिमीहरूले बुझिहाल्यो के रहेछ भनेर। ओके, अब हाम्रो एस्टिमेट्सहरू छ यहाँ, अब तिमीहरूले यो पढ्दै जाँदाखेरि यो बुझिहाल्छ। ओके, यहाँ डिस्क्लोजरहरूको कुरा गर्दैछ, कहाँ हुनुपर्छ डिस्क्लोजर। अब यो टाइटल अफ इन्ड एएस हुनु पर्यो होइन, वेन एप्लिकेबल द्याट द चेन्ज इन अकाउन्टिङ पोलिसिज इज मेड इन अकर्डेन्स विथ इट्स ट्रान्जिसनल पोजिसन्सहरू, प्रोभिजन्सहरू, द नेचर अफ द चेन्ज इन अकाउन्टिङ पोलिसिज, कस्तो खालको चेन्जेस भयो होइन, सबै कुरा त के गरेको हुनुपर्छ, डिस्क्लोज गरेको हुनुपर्छ। एभ्रिथिङ रिगार्डिङ अर्निङ पर सेयर। ओके, चेन्जेस इन अकाउन्टिङ एस्टिमेट्स। ओके, यो चेन्जेस इन अकाउन्टिङ एस्टिमेट्स भनेको अगेन सी, अब बेसिकली अकाउन्ट्स के हो हाम्रो, अकाउन्ट्स त मोस्टली 99% एक्चुअल हो, 1% त एस्टिमेट हो नै हो। ओके, सो अकाउन्टिङ पोलिसिजमा चेन्जेस, ओके, इफ रिक्वायर्ड बाई इन्ड एएस or can be changed for more relevant and reliable information in financial statement, then the policies can be changed according to IND AS rule. ओके, अब यो सबैले यति मात्रै भन्दैछ, भन्नुको मतलब के भन्दैछ भने, see here again, pardon me for being so late, just a second. सी, हाम्रो अकाउन्ट्समा हामी मोस्टली के भनेर पढ्छ भन्दाखेरि, द्याट जहिले पनि के गरेको छ भने एक्चुअल 99% एक्चुअल त हुन्छ, तर 1% चाहिँ हामीले के गरेको छ, एस्टिमेट भनेर मानेको छ। ओके, जस्ट अ सेकेन्ड, 99% चाहिँ के भयो, एक्चुअल हो हाम्रो, 1% जहिले के हो, एस्टिमेट्स हो। कसरी हुनसक्छ यो एस्टिमेट्स, अब एस्टिमेट्स भनेको त एप्रोक्सिमेट भ्याल्यु भनेको जस्तो हो, भन्नुको मतलब एक्चुअल त होइन नि त एस्टिमेट्स, राइट, बट देन यहाँनिर एप्रोक्सिमेट भन्दैमा यो के हुन्छ, इट डजन्ट अन्डरमाइन दि रिलायबल अफ फिनान्सियल स्टेटमेन्ट। एस्टिमेट हो भन्दैमा इट डजन्ट undermine reliability of financial statement. Okay,
सो म यो त एस्टिमेट गरेको मात्रै हो, म मान्दिनँ यो ब्यालेन्स सिटलाई, यो फिनान्सियल स्टेटमेन्टलाई मान्दिनँ भन्नु चाहिँ मिल्दैन हाम्रो यो अकाउन्ट्समा चाहिँ। ओके, किनभने एस्टिमेट त हामीले मोस्टली प्राय कुरामा गरेको हुन्छ। जस्तो कम हियर, सी डेप्रिसिएसनमा डेप्रिसिएसन हामीले कसरी चार्ज गरेको हुन्छ। अब जस्तो आफ्नो कम्पनीको छ नि त, अब जस्तो कुनै एसेट छ अरे, एन्ड इफ अब आई फिल द्याट इफ इक्वल बेनिफिट इज टु बी टेकन देन आई क्यान टेक स्ट्रेट लाइन मेथड, राइट? एन्ड समटाइम्स इफ आई फिल द्याट the asset value will decrease and there will be no production after some time, then I'll think of going for return down value method, right? So यो मेथड चुज गर्ने त के छ, मेरो आफ्नै माथि छ नि त। तर यो डेप्रिसिएसन यो मेथड त लिन्छ हामीले, तर एस्टिमेट चाहिँ कसरी गर्छ? यदि हामीले गर्दैछ भने डेप्रिसिएसनलाई जहिले पनि एस्टिमेट लाइफ हेर्छ नि त, राइट? सो डेप्रिसिएसन जहिले पनि के गर्छ, हामी अमाउन्ट जति पनि छ डिभाइडेड बाई, अलवेज डिभाइडेड बाई हामीले के गर्छ, युजफुल लाइफमा हामीले गरिरहेको हुन्छ, राइट? सपोज मलाई लाग्छ कि डेप्रिसिएसन चाहिँ कस्तो भने, जस्तो मसिनरीको 1 लाख छ अरे, ओके, एन्ड मलाई लाग्यो कि यो चाहिँ कति वर्ष मात्रै चल्छ, युजफुल लाइफ, अब यति बेलामा त म स्क्रैपमा दिनु सक्छु भनेर मैले चाहिँ के गरेँ, 10 इयर्स मात्रै गरेँ भने डेप्रिसिएसन यो जुन चाहिँ 10,000 आएको छ, यो त एउटा एस्टिमेट गरेर आएको कुरा हो नि त, राइट? त्यसरी अर्को के हुनसक्छ, हामीले अरू के गरेको छ, डेटर्स, राइट? हामीले 1 लाख कसैले हामीलाई दिनु छ अरे, तर हामीलाई समटाइम्स लाग्छ कि यो अब यतिपल्ट कलेक्ट गर्नु छ हाम्रो पैसा, कि कमसे कम पनि यतिजनाले त दिँदैन होला भनेर हामीले के गर्छ, 10% प्रोभिजन फर डाउटफुल डेट्स यो गरेको छ कि छैन अहिलेसम्म हामीले अकाउन्ट्समा, राइट? सो हामीले यस्तो गर्नु भनेको चाहिँ के हो, यो एस्टिमेट गर्नु हो। अब यो 10% चाहिँ के भयो, हाम्रो एस्टिमेटै हो नि त हामीले गरेको। यो हुनसक्छ कतिजनालाई 20% गर्नुसक्छ, नो डाउट। यदि कतिजना छ अरे मान्छे नदिने खालको, एउटा सानो गाउँको इक्जाम्पल लिउँ, अब कुनै एउटा गाउँ हुन्छ जसले आफ्नो बाँकीहरू टाइम टाइममा पे गर्छ, त्यसमा प्रोभिजन फर डाउटफुल डेट्स कम्ती राख्दा भयो, या कुनै ठाउँमा दिँदै नदिने मान्छेहरू छ भने 20% पनि राख्छ। सो यो एउटा के भयो, यो पनि त एस्टिमेट भयो, राइट? अब अर्को इक्जाम्पल कस्तो दिनु मिल्छ, अगेन गुडविल। गुडविल कसरी हेर्छ हामीले? अब गुडविल त्यो तिमीले भ्यालुएसन पढेको छ इन पार्टनरसिपको कुरामा, राइट? पार्टनरसिपमा गुडविलहरू कसरी भ्यालु गर्छ भनेर। सो गुडविल पनि हामीले सम्झिन्छ कि एनदर 3 इयर्स यो बस्छ भनेपछि गुडविल चाहिँ इन्टु 3 इयर्स भनेर हामीले के गर्छ, एस्टिमेट गर्छ। सो यो 3 इयर्स पनि के भयो, एउटा एस्टिमेसन भयो। सो नर्मली अब प्रिन्सिपल्स अफ अकाउन्ट्स भन्दाखेरि हामीले के भन्छ, गोल्डन रुल्स के छ, गोल्डन रुल्स अफ अकाउन्ट्स वी ह्याभ दिस रियल, नोमिनल, पर्सनल एन्ड, यस द्याट मच अन्ली, रियल, नोमिनल, पर्सनल। तर खासै भन्नु हो भने चाहिँ गोल्डन रुल्स 4 प्रकारको हुन्छ, ओके? रियल, नोमिनल, पर्सनल एन्ड भ्यालुएसन पनि भन्ने हुन्छ, ओके? तर त्यो भ्यालुएसन त किन हाम्रो प्रिन्सिपल्स अफ प्रिन्सिपल्स अफ अकाउन्ट्समा किन नगरेको भन्दाखेरि, किनभने अब यो 3टा पनि त भ्यालुएसनहरू गर्दै त युज भएको कुरा हो नि त, राइट? भ्यालुएसन अकाउन्टकै हो नि त। तर डेप्रिसिएसन चाहिँ के हो, एउटा नोमिनल अकाउन्ट हो नि त यो डेप्रिसिएसन, राइट? डेप्रिसिएसन नोमिनल हो, अल एक्सपेन्सेस एन्ड लसेस। भ्यालुएसन त हो, राइट? तर के गर्यो, अब भ्यालुएसन गर्दा पनि लास्टमा हामीले के गर्छ, अकाउन्टमा ट्रान्सफर गर्दा यो के अकाउन्ट हो भनेर चेक गर्छ नि त। त्यसै कारण प्रिन्सिपल्स त 3 प्रकारले रियल, नोमिनल र पर्सनल मात्रै छुट्याएको। डेप्रिसिएसन के भयो, नोमिनल अकाउन्ट भयो, डेबिट अल एक्सपेन्सेस एन्ड लसेस, क्रेडिट अल इन्कम्स एन्ड गेन्स भन्ने, राइट? सो यो भइहाल्यो। एन्ड हाम्रो डेटर्स के हो, एउटा पर्सनल हो, डेबिट द रिसिभर, क्रेडिट द गिभर भन्ने आइहाल्छ यसमा, राइट?
एन्ड गुडविल कस्तो अकाउन्ट हो यो रियल अकाउन्ट डेबिट वाट कम्स इन क्रेडिट वाट गोज आउट ओके सो यहाँनिर यति मात्रै भन्नु खोजेको कि एस्टिमेट्सहरू कुनै छ भने पनि मजाले डिस्क्लोज गर्नु भनेको अन्त एस्टिमेट हो भन्दैमा इट डजन्ट अन्डरमाइन दि रिलायबिलिटी अफ फिनान्सियल स्टेटमेन्ट भनेर भन्दैछ ओके सो यहाँनिर बुझ्नुपर्ने अरू केही पनि छैन यति मात्रै याद राख्नु कि एरर्सहरू विच आर डिस्कभर्ड इन दिस इयर बट हेज बिन but that we have omitted in the previous years should reflect in this year financial statement भनेर बुझिराख्नु ओके पहिला हामीले कुनै कुरा ओमिट यदि कुनै कुरा चेन्जेसहरू ल्याएको छ भने ओके त्यो कुरा के गर्नु रिफ्लेक्ट गर्नु एकदम नेसेसरी हुन्छ नि त त्यहाँ रिफ्लेक्ट भयो भने अहिलेसम्मकोमा पनि रिफ्लेक्ट हुनुपर्छ आजसम्मको इयरमा पनि के गरेको हुनु पर्यो रिफ्लेक्ट भएको हुनुपर्छ ओके एन्ड एस्टिमेट्स गर्दाखेरि पनि एउटा सुहाउँदो प्रकारले एस्टिमेट गरेको हुनुपर्छ आफूले एन्ड त्यो जुन चाहिँ एस्टिमेट गरेको हुन्छ त्यसलाई कहिले पनि हामीले अर्को वेमा सोच्नु हुँदैन कि द्याट यसले गर्दा भ्याल्यु कम्ती भयो यो त सब जोतेको हो भन्ने प्रकारको पनि मिल्दैन ओके किनभने क्वान्टिटेटिभ त तिमीहरूले देखाएकै हुन्छ बट डिस्क्लोज गर्दा क्वालिटेटिभ रिजन्सहरू जम्मै कुरा जस्टिफाई गर्नुपर्छ एकोर्डिङ टु इन्ड AS 8 Now I hope you have understood